जेरुसलेमलाई किन होली ल्यान्ड भनिन्छ, किन ओल्ड सिटी भनिन्छ? यहुदी धर्मको उद्गम स्थल, यहुदीहरूको पहिलो माउन्टेन टेम्पल भएको ठाउँ, वेस्टर्न वाल, मान्छे नडुब्ने समुद्र, कुनै पनि जीवित नहराने ठाउँ। त्यति मात्र होइन, चराचर सृष्टिभरको सर्वश्रेष्ठ ब्रह्मादिदेव महादेवको पनि मन्दिर छ जेरुसलेमेश्वर महादेव। ईसा मसीहलाई फाँसी दिएको ठाउँ, ईसा मसीह स्वर्ग गएको ठाउँ, ईसा मसीहलाई फाँसी दिएर राखिएको यो ढुङ्गो र माया अथवा मिरियमको मन्दिर। त्यति मात्र होइन, बहाई धर्मको उद्गम स्थल ओल्ड हेरिटेज सेन्टरमा दर्ज भएको मान्छेलाई म स्वर्ग हुँ कि पृथ्वीमै छु भन्ने हात चिमट्न बाध्य बनाउँछ यो ठाउँले। भौतिकमा पनि अविच्छिन्न प्रगति गरेको छ। जसरी डिफेन्स र अट्याकमा मात्र होइन, भौतिक पूर्वाधार पनि लोभ लाग्दो छ इजरायलको। अब बेली विस्तारसहित सुन्नुहोस्। अब हामी तपाईँलाई ट्रेनमाथि सरर बुलेट ट्रेनबाट लिएर जाँदैछौँ। आजको हाम्रो यात्रा तपाईँलाई सर्वप्रथम इजरायलको बारेमा सम्पूर्ण डिटेल्स दिन गइरहेका छौँ, त्यो पनि जेरुसलेमबाट। हिन्दुजिम भन्दा दोस्रो पुरानो धर्म हो यहुदी धर्म। यो म बसेको ठाउँ यहुदी धर्मको गर्भगृह हो। माथि म भन्दा यो चाहिँ सुरुङ मार्फतबाट जानुपर्छ यो गर्भगृहमा। यो म भन्दा माथि अलास्का मस्क छ। यो अलास्का मस्क कसरी यहुदीहरूको मन्दिरमाथि भयो र यो कसले भत्कायो र यहुदीहरूको मन्दिर र यो अलास्का मस्क बनायो र यो वेस्टर्न वाल भनेको के हो, तपाईँहरूलाई आज म जस्ताको तस्तै प्रस्तुत गर्नेछु। यो यहुदीहरूको पहिलो मन्दिरको बाहिरीपट्टिको कम्पाउन्ड बचेको हो। यसलाई मन्दिर भत्काउँदा पनि बचेको हो। अब यो मन्दिर कसले बनायो त भन्दा ईसा पूर्व 956 किङ सोलोमनले बनाएका थिए। किङ सोलोमनले यो मन्दिर बनाइसके पछाडि बाबिनहरूलाई रिस उठो कि यहाँनिर गएर यो मन्दिर 586 बाबिनहरूले भत्काइदिएर यहाँबाट यहुदीहरूलाई बन्धक बनाएर इराकतर्फ लगे। बाबिन भनेको इराकीहरू हुन् र फेरि त्यहाँबाट यहुदीहरू यहाँ फर्किएर ईसा पूर्व 516 यसलाई निर्माण गरे र फेरि त्यसलाई चाहिँ रोमी सेनाले इस्वी 70 यसलाई फेरि ध्वस्त गरिदिए। तर त्यो मन्दिर बार मन्दिर भत्काउँदा पनि यो बाँकी बसेको वेस्टर्न वाल चाहिँ पश्चिमी दिवार चाहिँ बाँकी नै थियो र त्यही वालमा र पछाडि यो माथि फेरि चाहिँ इस्लामीकरण भइसके पछाडि यहुदीहरूले आफ्नो मन्दिरको गर्भगृहमा यसरी सुरुङ मार्फत गएर पूजा गर्छन्। यो सुरुङभित्र के छ त भन्दा यो सुरुङमा पृथ्वीकै सबैभन्दा सेन्टर भागमा एउटा ढुङ्गो छ र यहाँबाट सिधा प्रार्थना गर्दाखेरि आफ्नो मसियाखले भगवानले सुन्ने भन्ने चाहिँ यहुदीहरू मान्दछन् र यसै ठाउँमा आएर प्रार्थना गर्दछन् भने। त्यस्तै अल्लाहहरू चाहिँ इस्लामहरूले चाहिँ यहीँबाट अल्लाह स्वर्ग गएको मान्दछन् र यो यहुदीहरूको मन्दिर भत्काएर यो कहिले र कसले बनायो त यो भन्दा माथि अलास्का मस्क भन्दाखेरि इस्वी सम्मत 705 कालिफ अल वाइदीले यहाँ चाहिँ अलास्का मस्क बनाएका थिए यो भन्दा माथि। र फेरि यो दक्षिण साइडमा डोम अफ रक भन्ने चाहिँ इस्वी सम्मत 691 देखि 692 सम्म खलिफा अब्द अलीले बनाएका थिए। अब प्रश्न उठ्छ, आफ्नो यस्तो पवित्र मन्दिर भएको ठाउँमा इजरायलले यो अलास्का मस्क भत्काएर किन आफ्नो मन्दिर बनाएन? तर तोरामा के लेखेको छ भने अब फेरि मसिया आउनुहुन्छ। यही माउन्टेन ओलिभमा तपाईँलाई त्यो माउन्टेन ओलिभ देखाउने छु। त्यहाँ आएर फेरि मसिया आएर यो मन्दिर बनाउनुहुन्छ र फेरि बढी चल्नेछ भने धर्मग्रन्थमा लेखेको छ। मेरो पछाडि ब्याकग्राउन्डमा देख्नु भएको यही नै हो। मैले भनेको अलास्का मस्क माथि छ, तल यो वेस्टर्न वाल यतापट्टि छ। माथि इस्लामको अलास्का मस्क र त्यही तल गर्भगृहमा यहुदीहरू पूजा गर्ने र बाँकी बसेको वेस्टर्न पश्चिमी दिवारमा यहुदीहरू पूजा गर्दछन्। अहिले अब तोरामा लेखेको यो पारिपट्टिको ओलिभ माउन्टेन भन्छ, त्यो पारिपट्टि देखेको डाँडामा त्यही नै फेरि यहुदीको आफ्नो धर्मगुरु आउनुहुनेछ र यो मन्दिर पुनः बनाउनुहुनेछ भन्ने उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। र जेरुसलेमलाई किन पुरानो सहर अर्थात् ओल्ड सिटी भन्छ भन्दाखेरि जेरुसलेमभित्रको ओल्ड सिटीभित्रको नि ओल्ड सिटी भनेको चाहिँ यो चाहिँ
300 BC पूर्व जुन यसमा इजरायल राष्ट्र हुँदाखेरिकै त्यतिखेरको घरहरू हो र यसमा अझै पनि जीवित छन् र पछाडि तिनै किङ सलोमनका छोरा छुटिएर यहुदा र इजरायल दुईटा देशमा बाँडिएका थिए र यो मैले अघि भन्न खोजेको तपाईलाई यो माथिको अब गोल्डन डम भइहाल्यो र तल देखेको चाहिँ वेस्टर्न वाल यही नै हो। जेरुसलेममा जहिले पनि झगडाको बिउ भनेकै यहुदीहरूको धर्मस्थल मुसलमानले अतिक्रमण गरिदिएको कारणले गर्दा आज विश्व ब्रह्माण्डमा एटमै चल्न सक्ने खतरा भएको कारण पनि यही नै हो। अर्थात् युद्धको जड भनेको यही ठाउँलाई नै हो। यति 5 एकड जमिनको लिएर चाहिँ आफ्नो धर्म स्थल आफ्नो पवित्र धर्मको उद्गम स्थल यहुदीहरूले मान्दछन् भने अल्लाह स्वर्ग गएको भन्दा मुसलमानहरूले भन्छन्। अब यस्तै गरिकन अर्को छ ईसा मसीह स्वर्ग गएको ठाउँ, स्वर्गको द्वार अर्थात् ईसा मसीहलाई मारेर गाडेको ठाउँ। सर्वप्रथम मारिसकेपछि यही ढुङ्गामा राखिएको थियो। कसरी मारियो त भन्दा सर्वप्रथम लगेर यसरी क्रुसमा बानियो, काँटी ठोकियो र त्यसपछि लगेर उहाँलाई मरिसके पछाडि यसरी यो ढुङ्गामा ल्याएर राखियो र त्यसपछि सबै फ्यामिलीलाई हेर्न दियो र अन्तिममा गएर यसरी एउटा गुफाभित्र लगेर गाडियो। अब यहाँ मरिसकेको मान्छेलाई यहाँ सेक्युरिटी राखिएको छ। किन राखियो भन्दाखेरि कि त उहाँ घाइते थिए र उनलाई भगाइयो, कि त भने तिनको लास यहीँभित्र छ। यो वैज्ञानिक कारण तपाईँलाई बताउने छु, रहस्य भिडियो हेर्दै जानु होला। र यहाँ अहिले चाहिँ उहाँलाई म सबैभन्दा पहिला क्रुसिफाई गरेको ठाउँमा अर्थात् झुन्ड्याएर मारेको ठाउँमा लिएर गइरहेको छु। यो चाहिँ यहाँ दुईवटा ठाउँ यहाँनिर विवादित छ। अर्थोडक्सले भन्छ यहाँनिर हो भन्छ, क्याथोलिकले भन्छ यहाँ तल हो भन्छ, अर्थोडक्सले भन्छ माथि भन्छ। यो मैले देखाइरहेको ठाउँमा अर्थोडक्सले चाहिँ यहाँनिर मारेको हो भन्छ र यहुदीहरूले भन्छन् उहाँ चाहिँ पुरै मारिसकेको थिएन, चाहिँ राजाले चाहिँ केही प्रजालाई चाहिँ झोक्याउनको लागि उनलाई मारेको देखाएर उनलाई भगाए भन्छन् यहुदीहरूले चाहिँ खास। र यहाँनिर तल चाहिँ रोमन क्याथोलिकले चाहिँ यहाँनिर मारेको हो भन्छ र वैज्ञानिक कारण पनि यहाँ आज तपाईँलाई प्रश्न देखाउने छु म। आज यो चाहिँ जिसस क्राइस्टभित्र लुकेको सत्य तथ्य यथार्थ बताउने छु तपाईँहरूलाई आज भिडियोमा। यहाँनिर मारेको भन्छ अर्थोडक्सले र यहीँ हेर्नु होला। र अब यहाँ मारेर गाडेको ठाउँमा लिएर गइरहेको छु। यो पछाडि मारिसकेपछि गाडेको ठाउँ यहीभित्र एउटा गुफामा गाडेको थियो र त्यो ढुङ्गाले छोपेर पछाडि सेक्युरिटी राखिएको थियो भने चाहिँ त्यो गुफाबाट कतिवटा बाहिर निस्किने होल छैन र एउटा वैज्ञानिक हिसाबले पनि मान्छेको बढी निस्किनु त होल चाहियो नि, पाल चाहियो नि, आत्मा त निस्केला, बढी त निस्किँदैन। यो वैज्ञानिक कारणले यो फेल छ। यसकारण कि त ईसा मसीहको लास यहीभित्र आउनु पर्यो, कि त होइन भने यहाँ काश्मीरमा जेरुसलेमतिर फर्काएर राखेको दुईवटा हिब्रू भाषामा लेखेको यो चाहिँ ईसा मसीहको लास हुनुपर्छ। यही मुनि यो ईसा मसीह गाडेको ठाउँ। यहाँबाट कतै निस्किने होल ठाउँ छैन। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ पुरा भिडियो, तपाईँहरूलाई वैज्ञानिक आधार दिन्छु। मान्छेको प्राण जाला तर बढी यहाँबाट निस्केर जाँदैन। त्यस कारणले ईसा मसीहको लास यहीँनिर छ। अर्थात् उनलाई राजाले भगाएर चाहिँ कश्मीरमा भएको जेरुसलेमतिर फर्केको उहाँकै लास च्यान हो। अब यहाँनिर चाहिँ नेपालमा चाहिँ मूर्ति पूजन हुँदैन भन्छ नि, यहाँ चाहिँ मरियमको मन्दिरमा आएर पुज्छन्। यो चाहिँ जिसस क्राइस्टको आमाको मन्दिर हो। यहीँ होली स्पिरिट चर्चभित्रै छ यो मन्दिर र यहाँ गएर पुज्ने, भेटी चढाउने सबै गर्छन्। यो तलको लास राखेको ठाउँ नै ढोक्छन्, पुज्छन्, मालाहरू लगाएर चढाउँछन्। त्यसकारण केन्द्रमा चाहिँ मूर्ति पुज्नु पनि हुन्छ, भेटी चढाउनु पनि हुन्छ र अब गाउँतिर चाहिँ हुँदैन। किनकि आफ्नो धर्मलाई महान धर्म देखाउनुपर्छ। इसाईभित्र लुकेको सत्य यो। र अर्को अब तपाईँलाई लिएर जाँदैछु मृत सागर, डेड सी, मान्छे नडुब्ने समुद्र। यो समुद्री सतहबाट पनि तल जानुपर्छ, अझै गहिरो तल जानुपर्छ। 430 मिटर गहिरोमा छ। र यो समुद्र चाहिँ कति गहिरो छ भन्दाखेरि 304 मिटर छ। वैज्ञानिकहरूको अनुसार 30 लाख वर्ष भन्दा पनि पुरानो छ यो मृत सागर। र यसमा मान्छे किन डुब्दैन त भन्दाखेरि यसमा चाहिँ अरू समुद्रको भन्दा नुनको मात्रा 34 गुणा बढी हुन्छ, जसको कारणले गर्दाखेरि यहाँ न त कुनै जीव जीवित रहन्छ न त मान्छे डुब्छन् यसभित्र। किनकि यसमा नुनको मात्रा बढी हुनाको कारणले यसमा मान्छे डुबिँदैन। पौडी नखेल्न नसान्ने मान्छे नि मजाले किताब पढेर बस्न मिल्छ। आज यसै मृत सागरमा हाम्रो गणतन्त्र दिवसकै दिन हामीले आएर गणतन्त्रलाई श्रद्धाञ्जली अर्थात् गणतन्त्र मरिसक्यो, अब नेपालमा काम छैन, गणतन्त्रले आज हामीलाई 80 लाख नेपाललाई विदेशमा पठायो, अब गणतन्त्रको अन्त्य होस् भनेर हामीले यहाँ प्रार्थना पनि गरेका छौँ। र
विश्व ब्रह्माण्डका देवादिदेव महादेव हुन् भन्ने पनि यहाँ प्रमाणित भइसकेको छ। अब नास्तिकहरूले निराकार भगवान पूजे पनि आकार सहितकै भगवान हुन्छन्, शिवलिङ्ग यथार्थ हो, शिव नै सर्वश्रेष्ठ हुन्, विश्व ब्रह्माण्डमै शिवमा नियत छ, शिवकै यस सृष्टिका सर्वश्रेष्ठ देवादिदेव महादेव हुन् भन्ने कुरो पनि इजरायलमै ल हेर्नु त जेरुसलेमेश्वर महादेव बेथसेमेसमा रहेको जेरुसलेम गुफाले यो प्रमाणित गर्छ कि विश्व ब्रह्माण्डको कण कणमा शिवत्व छ, शिव नै यस सृष्टिका सर्वश्रेष्ठ हुन्, शिव नै सत्य हुन्, शिव नै यो ब्रह्माण्डका देवादिदेव महादेव हुन् भन्ने कुरा पनि अब प्रमाणित भइसक्यो। जहाँ निराकार मान्नेहरूकै केन्द्रमा यसरी आकार सहितको महादेव गुफा छ। अब अर्को छ बहाई धर्मको उद्गम स्थल। बहाई धर्म र यो कहिले स्थापना भयो र यो किन चाहिँ यहाँ मान्छेहरू पुग्ने बित्तिकै कतै स्वर्गमै आए कि म जिउँदै छु कि छैन भनेर हात चिमर्छन् भन्दाखेरि यो यस्तो स्वर्ग जस्तो रोचक र राम्रो बनाइएको छ कि अब यो बहाई धर्मको स्थापना चाहिँ 1863 मा भएको थियो र यो गार्डन चाहिँ यो जुन यस्तो स्वर्ग जस्तो चाहिँ 1987 देखि 2001 सम्म यसलाई निर्माण गरिएको थियो। 2008 मा यसलाई चाहिँ युनेस्कोमा वर्ल्ड हेरिटेज सेन्टरमा दर्ज गराएको। यो एकदम एकचोटि हेर्नै पनि नभए तपाईले यो भिडियो हेरेर यसको सम्पूर्ण रोचक महत्त्व लिनुहुन्छ। अब आधुनिक प्रविधिको यो आधुनिक इजरायल जति किसिमले अरूलाई अट्याक मात्रै हैन, डिफेन्स मात्रै हैन, आफ्नो भौतिक पूर्वाधार पनि विश्वचकित हुने गरी बनाएको छ। यहाँ केही कमी छैन, सफा त्यस्तै अग्ला गगनचुम्बी महल, राम्रा चिटिक्क परेका, हेरिरहँ जस्ता, घुमिरहँ जस्ता, जस्तो सुकेलाई पनि भौतिक सुविधा हेर्नको लागि धार्मिक आधारमा अर्थात् विभिन्न आध्यात्मिक किसिमका सबै किसिमका भने यहाँ हिन्दू बौद्ध किराँत सनातनीहरूकोमा देवादेव महादेव भएको ठाउँ, ईसा मसीह सुरु भएको ठाउँ, अल्लाह सुरु भएको ठाउँ र यहुदीहरूको प्रमुख धर्मस्थल मात्रै होइन कि भौतिक रूपमा पनि जुन भौतिक रूपमा निर्माण गरिएका सामग्रीले पनि मनमोहक छ। त्यसकारण इजरायल एकचोटि आउन भ्याउनु भएन भने पनि यो भिडियो हेर्नुभयो भने तपाईँले इजरायलको बारेमा डिटेल्स बुझ्नुहुनेछ। रात्रिकालीन समयमा हेर्नुहोस्, केही कमी छैन, झालालालाला बगे यसरी चाहिँ अल्योन हाइवे साउथ टु नर्थ दन्किरहेको छ। इजरायलमा धेरै मान्छेहरूले चाहिँ इजरायलको चाहिँ बारेमा धेरै भ्रम फैलाइरहेको छन्, जसले 1947 पछाडि मात्रै इजरायलको स्थापना भएको हुन्छन्। यो चाहिँ दोस्रो चोटि इजरायल स्थापना भएको। ऐतिहासिक रूपमा ईसा पूर्व 300 BC पूर्व नै इजरायल राष्ट्र थियो। पछाडि तिनै इजरायलका राष्ट्रलाई दुई भागमा चाहिँ यहुदा र इजरायल दुई भागमा विभाजित भए र त्यसरी विभिन्न आक्रमण हुँदै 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 इजरायलमाथि यहुदीहरू विस्थापित भए र अहिले पुनः 1947 दोस्रो चोटि स्थापना भएको र यति 76 वर्षमा इजरायलले विश्वलाई थर्कामान मात्र बनाएको छैन, भौतिक रूपमा पनि प्रगति लोभलाग्दो गरेको छ। आज लेबर लो विश्वको सर्वोत्कृष्ट छ। आफ्ना चाहिँ वृद्धहरूलाई चाहिँ विश्वको सबैभन्दा उत्कृष्ट सेवा सुविधा दिएको छ इजरायलले। आफ्नो देशमा आउने कामदारहरूलाई इभन पेन्सन समेतको व्यवस्था गरिदिएको छ। त्यति मात्र होइन, गर्मी याममा भूमध्य सागरमा 400 मिटर लामो विश्वको सबैभन्दा राम्रो ठुलो बीच छ इजरायलसँग, जहाँ यसरी आएर आरामदायक जीवन साँझ बिहान